नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सङ्घ जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। बजारको महँगी नियन्त्रण गर्न सरकारले दशैं लक्षित सहुलियत मूल्यको पसल असोज 15 गते बिहिबारबाट सञ्चालनमा ल्याउने भएको छ। सोमबार बसेको सञ्चालक समितिको बैठकले असोज 15 गतेदेखि मङ्सिर 6 गतेसम्म देशैभर 60 वटा सहुलियत मूल्यको पसल सञ्चालन गर्ने निर्णय गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकामा 1300 देशभर 60 वटा सहुलियत पसल खोल्ने निर्णय भएको छ। सहुलियत पसलमा कुन कुन वस्तु कति मूल्यमा पाइन्छ भन्ने विषय भने केही दिनमा मन्त्रालयले टुङ्ग्याउने भएको छ। कम्पनीका प्रमुख कार्यकारी निर्देशक नेत्रप्रसाद सुवेदीले भन्नुभयो, सोमबारको निर्णय अनुसार काठमाडौँ उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 5 साल ट्रेनिङ 5 तथा दुध विकास संस्थाले 3 गरी 13 वटा पसल सञ्चालनमा आउने भएको छ। यस लगायत बाहिर खाद्यान्नको 24 वटा कार्यालय र साल ट्रेनिङको 23 कार्यालय मार्फत सहुलियत पसल सञ्चालनमा आउने कम्पनीले जनाएको छ। त्यस्तै कम्पनीले यस वर्षमा कम हुने हुनाले गरेको च्याङ्ग्रा र खसी बोकाको संख्या 1000 ले कटौती गरेको छ। यस अघि 1600 खसी बोका र 1400 च्याङ्ग्रा गरी 3000 वटा खरिद गर्ने छलफल भए पनि 2000 मात्रै च्याङ्ग्रा र खसी बोका ल्याइने कम्पनीले निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले मुलुकका विभिन्न भागमा बलात्कारका घटना व्यापक वृद्धि भएको तथ्याङ्कलाई गम्भीरतापूर्वक लिएर सचेत सुरक्षा, गहिरो अनुसन्धान र दोषीलाई कारबाही प्रक्रियामा तदारुकता प्रस्तुत गर्न सरकारसँग आग्रह गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले सोमबार विज्ञप्ति मार्फत बझाङको घटनालाई 1.5 महिना अघि मात्रै बलात्कारको अर्को घटनामा मिलापत्र मार्फत उन्मुक्ति पाएका युवकको संलग्नता रहेको कुरामा सबै जिम्मेवार रहेको पुष्टि भएको पाएको छ। सोझ 7 गते बुधबार बझाङको मन्डा गाउँपालिकामा 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या, असोज 8 गते बिहिबार उदयपुरको चौडडिया गढीमा एक 7 वर्षीय बालिकाको बलात्कार आरोपमा 9 गते शुक्रबार सुनसरीको पराग क्षेत्रको कटौरेमा 11 वर्षीय बालिकाको बलात्कार प्रयासपछि हत्या घटनाले समाजमा बढ्दो विसङ्गति र अपराधलाई उजागर गरेको कांग्रेसको भनाइरहेको छ। यस अगाडि चेतना अभियानमा कमजोरी देखि कानूनको कार्यान्वयनमा भितलोसम्मका प्रश्न उठाउने गरेको उहाँले बताउनु भएको छ। यस्ता घटना समाजको उच्च सतर्कता, गम्भीर बहस, राज्यको प्रभावकारिता, उपस्थिति र राजनीतिक दल तथा संघ संस्थाहरूको एकबद्धता सचेतनाको अभियान तत्कारो ढंगले आवश्यक देखिएको शर्माको भनाइरहेको छ। यस्तो विषयको गम्भीरताप्रति सम्पूर्ण रूपले गम्भीर बन्न कांग्रेसले सरकार, दल, समुदायलाई विशेष आग्रह समेत गर्दै आइरहेको छ। सरकारले नेपालमा कोरोनाको जोखिम अझै पूर्वानुमान गर्न नसक्ने अवस्थामा नआएको बताएको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपालमा कोरोना भाइरस बढिरहेको र जोखिम कहिलेसम्म रहन्छ भन्ने पूर्वानुमान गर्न नसकिने बताउनु भएको छ। नेपालमा निरन्तर संक्रमण बढिरहेको छ। कुनै बिन्दुमा पुगेर हामी बिस्तारै ओह्रालो लाग्न सुरु गर्छौं। संक्रमण नियन्त्रणको अवस्था जान्छ, अझै पूर्वानुमान गर्न नसकिने अवस्था भएको उहाँले बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, सरकारले कोरोनाको जोखिम कम भए नभए जीवन र जीविका बीच सन्तुलनको आवश्यकताको कारण क्षेत्र धेरै खुल्न गरेको मन्त्री ग्यावालीले बताउनु भएको छ। यो बेला सबैको उच्च स्तरको सतर्कता साथ र सहयोगको जरुरत छ। उहाँले भन्नुभयो, सर्वसाधारणले सरकारी आदेश, निर्देश र विज्ञको सुझाव मानेकै कारण नेपालमा कोरोनाको भयावह अवस्था आउन नपाएको भन्दै उहाँले चाडपर्वको बेलामा थप सतर्कता हुनुपर्नेमा जोड दिनु भएको छ। यत्रो खुला सिमाना भएकाले मुलुकमा जति भयावह हुन्थ्यो सक्थ्यो त्यसका लागि जति थियो त्यसको तुलनामा कमै छ। मन्त्री ग्यावालीले भन्नुभयो,
तर जोखिम उच्च नै छ। आगामी दिनमा चाडपर्वको समय आउँदैछ। स्वास्थ्य सतर्कतालाई कहीँ कतै पनि कम गर्न नहुने विज्ञको सुझाव मान्न आग्रह गर्न चाहन्छु, उहाँले भन्नुभयो। पार्टी एकतापछि राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशनमा केन्द्रित भएको छ। पार्टीको आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरिएको छ। राप्रपाको यस पटक महाधिवेशन प्रतिनिधि सक्रिय सदस्यको आधारमा छनौट हुने भएको छ। महाधिवेशनमा गाउँपालिका, नगर, प्रदेश सभा, क्षेत्र, संघीय संघ क्षेत्र तथा जिल्ला अध्यक्ष स्वतः महाधिवेशन प्रतिनिधि हुनेछन्। प्रत्येक प्रदेश सभा क्षेत्रीय कार्य समितिबाट 8 जना महाधिवेशन प्रतिनिधि छनौट गरिनेछ। प्रतिनिधि सभा महिला, जनजाति, उत्पीडित, थारू, पिछडिएका वर्गको सहभागिता सुनिश्चित गरिएको छ। महाधिवेशन प्रतिनिधि बन्नका निमित्त गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका क्रमशः 51, 101, 201, 301 न्यूनतम सक्रिय सदस्य संख्या निर्धारण गरिएको छ। तोकिएको सदस्य संख्या भन्दा 2 गुणा सक्रिय सदस्यता बनाए थप 1 महाधिवेशन प्रतिनिधि बन्न सक्ने समेत नीति बनाएको छ। पार्टी अध्यक्षको उपस्थितिमा सोमबार महाधिवेशन केन्द्रित विशेष कार्ययोजना प्रस्तुत गरिएको थियो। पार्टीको वैधानिक व्यवस्था, सांगठनिक अवस्था, सक्रिय सदस्यता अभियान बारे बोल्दै अध्यक्ष कमल थापाले कार्यतालिका र समय सीमालाई मध्यनजर गर्दै महाधिवेशन केन्द्रित हुनुपर्नेमा जोड दिनु भएको छ। कार्ययोजना प्रस्तुत गर्दै थापाले महाधिवेशनलाई संगठन निर्माणका उपयोग गर्दै वैकल्पिक शक्तिको रूपमा पार्टीलाई स्थापित गर्ने गरी कार्य गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। पार्टी अध्यक्ष पशुपति शमशेर राणाले सत्तारूढ दलको अकर्मण्यता, प्रतिपक्षी दलको प्रभाविता भूमिकाबाट जनतामा निराश छाएकाले राप्रपा जनताको मन जितेर बलियो बन्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। सरकारका विरुद्ध अनसनरत डाक्टर गोविन्द केसीका मागप्रति उदासीन भएको भन्दै साझा पार्टीको साझा युवा संगठन गण्डकी प्रदेशको आयोजनामा साङ्छाको कलेङमा उहाँहरूको समर्थनमा युवाहरूले र्याली निकाल्नु भएको छ। अनसन बसेको 15औं दिन भइसक्दा पनि वार्ताको कुनै पहल नगरेको भन्दै साझा युवा संगठन गण्डकी प्रदेशले आपत्ति जनाएको छ। अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको भन्दै उहाँहरूले सरकारले तत्काल वार्ता गरेर वार्ता नगरे कडा कदम अगाडि बढाउने चेतावनी समेत दिनुभएको छ। युवाहरूले गल्याङ स्थित शिव मन्दिरमा जम्मा भएर निकालिएको र्यालीले गल्याङ बजारको परिक्रमा गरी कोट सभामा परिणत भएको थियो। र्यालीमा युवाहरूले हातमा माफियाहरू भ्रष्ट छ, डाक्टर केसीको नियत स्पष्ट छ, सरकारको घडीमा माफियाको ब्याट्री, माफियाको मिसन, सिटामुलमा कमिसन, डाक्टर केसीको माग तत्काल पूरा गर जस्ता नारा लेखिएको प्ले कार्ड युवाहरूले पोख्नु भएको थियो। कोट सभालाई सम्बोधन गर्दै साझा युवा संगठन गण्डकी प्रदेश सदस्य सुमन भट्टराईले भन्नुभयो, जनताको आवश्यकतालाई बुझ्ने दल नेपालीका अरू कुनै पनि नभएका कारण पछिल्लो समय राजनीतिक वितृष्णा पैदा भएर अहिलेको युवा पिढीले साझा पार्टी रोजेको बताउँदै डाक्टर गोविन्द केसीले उठाएका माग जायज भएको कुरामा जोड दिँदै सरकारले तत्काल वार्ता गरेर केसीको जीवन रक्षा गर्नुपर्ने बताउँदै देशलाई सही मार्गमा हिँडाउने भनेको युवा पुस्ता भएको बताउँदै देशभित्र भएका अन्याय, अत्याचार, भ्रष्टाचार, महँगी, कालाबजारीका विरुद्ध एक हुने बेला आएको र सरकारले जनतालाई आवाज हुने खालका राहतका कार्यक्रम नल्याएको प्रति दुखेसो व्यक्त गर्नुभएको छ। अनि हामी मेडिकल माफियाहरूको कमिसनका निम्ति हामी सधैँ जिउनुपर्छ, समय जीवन बिताउनुपर्छ। त्यसै कारणले अब सबै युवाहरू दल नबनिकन आज साझा युवा संगठनले आयोजना गर्यो, भोलि नेपाल तरुण दलले, भोलि नेपाल राष्ट्रिय युवा संघले आयोजना गर्छौँ भने पनि हामी सबै एक भएर हिँड्नेछौँ। कुनै राजनीतिक दलको झन्डा नबोकिकन, हामी कसै आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन जनताको स्वार्थका निम्ति हामी हिँड्नेछौँ। तबसम्म हिँड्नेछौँ जबसम्म पद्धति परिवर्तन हुँदैन। र आज आइदिनु भएकोमा सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु र कार्यक्रम समापन भएको एकदम घोषणा गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा एमबीबीएस डाक्टर प्रज्वल श्रेष्ठले डाक्टर केसीले उठाएका माग जायज हुँदाहुँदै पनि सरकार बहिरो बन्नु देशका लागि दुःखको कुरा भएको बताउनु भएको छ। गभर्मेन्ट जबहरू, गभर्मेन्ट हस्पिटल अझै पनि नराम्रो नै छ, एक हिसाबले अझै कमजोर नै छ प्राइभेट हस्पिटलको दाँजोमा। त्यसलाई पनि स्ट्रङ बनाउनु पर्यो भन्ने उहाँको माग छ। हरूलाई छिटै पुरा गर्नेछ भन्ने मैले आश लिएको छु। आज हामी यहाँ सबै यङ्स्टरहरू पुगेको देख्दाखेरि खुसी पनि लागेको छ। होप गभर्मेन्टले यो डिमान्ड छिटै पुरा गरेर डाक्टर केसी जसले हाम्रो स्वास्थ्य सेवामा धेरै सहयोग पुर्याइसक्नु भएको छ उहाँको मागहरू पुरा गर्नेछ। हस् त, थ्याङ्क यू। स्याङ्जाको वालिङमा रेबिज विरुद्धको साताव्यापी कार्यक्रम आजबाट सुरु भएको छ। वालिङ नगरपालिका पशु सेवा शाखाको आयोजना र लियो क्लब अफ वालिङको सहयोगमा रेबिज अन्त्य गरौं, सहकारी गरौं, खोप लगाऊ भन्ने नाराका साथ आजबाट सुरु भएको छ। रेबिज विरुद्ध पहिलो पटक प्रभावकारी खोपको विकास गर्दै वैज्ञानिक सुइज पाश्चात्यको निधन भएको 3 सेप्टेम्बर 28 मा उहाँको योगदानलाई स्मरण गर्दै हरेक वर्ष रेबिज दिवस मनाउने गरिएको छ, जसको फलस्वरूप आजबाट आगामी आइतबारसम्म 14औं विश्व रेबिज दिवस मनाइने भएको हो। साताव्यापी कार्यक्रमको आज शुभारम्भ गर्नुहुँदै नगर प्रमुख दिलीप प्रताप खाँडले रेबिज विरुद्धको अभियानमा सबै एक भएर अगाडि बढ्नु पर्नेमा जोड दिनु भएको छ। घरभित्रका वा घर बाहिरका कुकुर बिरालोलाई रेबिज विरुद्धको खोप लगाउनु सुरक्षित रहने कुरामा जोड दिनु भएको छ। रेबिज रोग लागिसकेपछि यसको उपचार तथा बिरामी बच्ने सम्भावना निकै कम हुने भएकाले रोग लाग्नै नदिनका लागि पूर्व सावधानी स्वरूप घरमा पालिएका वा सामुदायिक कुकुर बिरालोहरूलाई रेबिज विरुद्धको खोप लगाउन आवश्यक रहेको नगर प्रमुख खाँडले बताउनु भएको छ। माध्यमबाट रोग लाग्छ, प्यारासाइट, ब्याक्टेरिया र भाइरस। भाइरसको औषधि बनेको छैन, केही खोप बनेका छन्। त्यो खोप मध्येको एउटा खोप हो कुकुरलाई लगाइने, हाम्रो कुकुर मात्रै नभएर पशुहरूलाई लगाइने खोप। यसबाट टोकेमा सर्दैन अथवा मान्छे मर्दैन। तर रेबिज लागेको छैन, कुकुरलाई रेबिज छ र मान्छेलाई टोक्यो भने मान्छेलाई खोप लगाइएन भने 100% मर्छ। लक्षण देखिएपछि त्यो मान्छेलाई जति उपचार गरे पनि बचाउन सकिन्न। त्यस हुनाले डरलाग्दो हुन्छ र मृत्यु पनि डरलाग्दो हुन्छ। एकदम मृत्यु एकदम सकसपूर्ण हुन्छ यो भाइरसको, रेबिज भाइरसको। त्यस हुनाले योबाट छुटकारा पाउनलाई 1 हप्ताभित्र वालिङ नगरपालिका आजबाट सुरु भएको कार्यक्रम 1 हप्तासम्म सञ्चालन हुने भएकाले 1 सातासम्म कुकुर बिरालोलाई खोप लगाउन सकिने पशु सेवा शाखा प्रमुख देव कुमारी श्रेष्ठले बताउनु भएको छ। शाखा प्रमुख श्रेष्ठको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन पशु शाखाका प्राविधिक डोलराज गैरेले गर्नु भएको थियो। झण्डै 10 वर्ष चलेको माओवादी सशस्त्र द्वन्द्वको समयमा शहीद भएका स्याङ्जाका मेघबहादुर बानियाका छोराले टुर एन्ड ट्राभल्स सञ्चालन गर्नु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 गौरीघाट स्टेट नम्बर 7 मा उहाँले टुर एन्ड ट्राभल्स सञ्चालनमा ल्याउनु भएको हो। टुर एन्ड ट्राभल्स व्यवसायमा शहीद पुत्र अशोक छेत्रीले करिब 4 करोड 90 लाख लगानी गर्नु भएको छ। नेपाल भरका पर्यटकीय क्षेत्रमा सेवा प्रवाह गर्न सक्ने गरी उहाँले ट्राभल्स मार्फत ट्याक्सी, स्कर्पियो, माइक्रोबस सञ्चालन गर्न सकिने बताउनु भएको छ। 3 वर्ष दुबई र 2 वर्ष फ्रान्समा वैदेशिक रोजगारी गरेर फर्किनु भएका छेत्रीले नेपालमा पर्यटकीय क्षेत्रमा प्रचुर सम्भावना देखेर टुर एन्ड ट्राभल्स सञ्चालन गरेको हो उहाँले भन्नुभयो। हिमालयन टुर एन्ड ट्राभल्सका
प्रबन्धक निर्देशक छेत्रीले भन्नुभयो, वैदेशिक रोजगारबाट फर्किएर नेपालमै केही गर्न सकिन्छ भनेर लगानी गरेको र 8 जनालाई रोजगार समेत दिएको छु। करिब 1 वर्षदेखि सञ्चारमा आएको ट्राभल्स लकडाउन पूर्व राम्रोसँग चलेको बताउँदै छेत्रीले भन्नुभयो, कोभिड-19 का कारण लगाएको लकडाउन अवधिमा बैंक ब्याज किस्ता र आम्दानी समेत गरी करिब 50 लाख नोक्सान भएको छ। व्यवसाय पूर्व अवस्थामा गए नोक्सान पुगेको आर्थिक क्षति गर्न सकिने उहाँले बताउनु भएको छ। स्याङ्जाबाट पोखरा गएर करोड लगानी गरेका क्षेत्रले नेपालको प्रमुख पर्यटकीय क्षेत्र पोखरा भौगोलिक बनावट र पर्यटकीय सम्भावना भएकाले पोखरामा गएर लगानी गरेको सुनाउनु भयो। पोखराबाट मुक्तिनाथ, चितवनको सौराहा, लुम्बिनी, काठमाडौँ, रारा सहितका पर्यटकीय क्षेत्रमा जान सहज हुने भएकाले पोखरामा लगानी गरेको उहाँले बताउनु भएको छ। पोखरामा टुर एन्ड ट्राभल क्षेत्रको व्यवसाय कडा प्रतिस्पर्धाको भए पनि आन्तरिक र बाह्य पर्यटकको घुइँचो नै लाग्ने भएकाले ट्राभल्स व्यवसाय सहज भएको छेत्रीले बताउनु भएको छ। अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटकलाई सेवा दिन पछिल्लो समय संख्यामा नभएर गुणस्तरमा समेत प्रतिस्पर्धा चल्न थालेको उहाँले बताउनु भयो। हरनास गाउँपालिका वडा नम्बर 5 साबिकको चिन्नेबास गाउँ विकास समिति वडा नम्बर 9 कुरुम खाका नेपाली कांग्रेस स्थानीय नेता बानियालाई नेकपा माओवादीले द्वन्द्व समयमा 2058 मंसिर 24 गते उहाँकै घरमा हत्या गरेको थियो। बानियाका एक श्रीमती, 3 छोरा र 3 मध्ये जेठा ट्राभल्स महिला कृषि व्यवसाय र कान्छा भारतीय सेनामा कार्यरत हुनुभएको परिवार स्रोतले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।